बाणको ओछ्यानमा भीष्म पितामह सुते जस्तै पीडा उपहार दिने काँडेदार ओछ्यानमा सुतेको छ महानगर र धृतराष्ट्रले जस्तै महाविनाश सुन्न र सहन विवश छ वर्तमान। नमस्कार, कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, म आज पनि उसरी नै कोशी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्राको विशेष श्रृङ्खलामा उपस्थित भइसकेको छु। बर्बरिक यात्रामग्न छ र आफ्नो निरन्तर यात्राको क्रममा हाम्रो जनजीवनका अनेकौं पहेलीहरूलाई उठाउँदै आएको कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, स्मृति गराउन पनि चाहन्छु। आज हामी फेरि पनि उपस्थित भएका छौँ। विशेष श्रृङ्खला अन्तर्गत म यहाँहरूसम्म आइसकेको छु। कोरोनाको सङ्क्रमणले जनजीवन अस्तव्यस्त छ। यो अस्तव्यस्तताका माझमा पनि सेवाका अनेकौं कार्यक्रमहरू भइरहेको हामीले देखेका छौँ, महसुस गरेका छौँ। तर हामीले बुझेको कुरा के हो भने आज महानगर लगायतका विभिन्न ठाउँहरू सुनसान छन्। कुदिरहेको छ एम्बुलेन्स या सब वाहन। हस्पिटलमा कोकोहोलो छ, चित्कार छ। मृत्युको कुनै मूल्य छैन, जीवनको कुनै मूल्य छैन। मानिस मर्न विवश छ। यो परिस्थितिमा मैले विराटनगर महानगरपालिकाका प्रमुख अर्थात् मेयर भीम पराजुलीसँग अहिलेको परिस्थितिका बारेमा केही कुरा गर्नुपर्छ भन्ने महसुस गरेर उहाँको अत्यन्तै व्यस्त समय बल्ल प्राप्त गरेको छु र कोशी अनलाइन टेलिभिजनको यो स्टुडियोमा आज उहाँसँग अन्तरङ्ग कुराकानी गर्दैछु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। मेयर साहब, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद छ। कसरी बितिरहेको छ दिन? कति सुत्नुहुन्छ? लगभग म धेरै 2-3 घन्टा सुतिरहेको छु अहिले। यो बिचमा चाहिँ मैले 3-4 घन्टा लगभग, कहिले 2, कहिले 3, कहिले 2 बज्छ, कहिले 3 बज्छ, कहिले 4 बज्छ। रात्रिकालीन सेवा कहिले त अब सुत्नु नपाउने अवस्था पनि हुन्छ। अहिले यो बिचमा चाहिँ त्यसरी नै मेरो आफ्नो रात बितिरहेछ। हजुर। अनि घरमा अब परिवारमा समस्या महसुस हुँदैन यसरी तपाईँले समय नै नदिने खालको एउटा अवस्था भएपछि? किनभने यो अहिले महामारीको बेला, सङ्कटको बेला पनि छ। मेरो जीवन चाहिँ सेवाको लागि हो भन्ने म महसुस गर्छु। मेरो कारणले गर्दा कसैलाई केही सेवा हुन सक्यो, हित हुन सक्यो भन्ने म आफूलाई चाहिँ एक किसिमको भाग्यमानी र एउटा सन्तोष महसुस गर्छु। र म एउटा राजनीतिक प्राणी, एउटा समाज सेवा गर्ने एउटा सेवक, एउटा नागरिकको हिसाबमा पनि यो सङ्कट, यो महामारीको बेला चाहिँ काम गर्नलाई एउटा अवसर पनि हो। म सङ्कटलाई एउटा अवसरको रूपमा लिएर सेवा गर्ने प्रयत्न गरिरहेको छु, मैले काम गरिरहेको छु। आज हामी कोरोनाकै बारेमा धेरै कुरा गरौँ। हुन त तपाईँसँग अब निर्वाचित भएर आएको 4 वर्ष बितेको छ। तपाईँसँग विराटनगर महानगरको सन्दर्भलाई लिएर, विकास निर्माणको सन्दर्भलाई लिएर गर्नुपर्ने कुराहरू धेरै छन्। यद्यपि आज एउटा सङ्कटको अवस्था महानगरले पनि भोग्नु परिरहेको छ। अलिकति आलोचनात्मक हिसाबबाटै अगाडि बढौँ। जस्तो कि पहिलो चरणमा कोरोना सङ्क्रमण बढिरहँदाखेरिमा महानगरपालिकाले चाहिँ अत्यन्तै गुणस्तरीय राम्रो काम गरेको थियो भनेर मान्छेहरूमा टिप्पणी छ तपाईँहरूको कामका प्रति। तपाईँहरूले राहत वितरण गर्नुभएको थियो त्यति बेला। अनि अहिले पछिल्लो चरणमा आएर केही आलोचनाहरू छन्, ती कुराहरू म यहाँलाई बिस्तारै नै भन्नेछु। म के भन्न चाहन्छु भने पहिलो चरणमा राहत वितरण गर्नुभयो। अहिले मेरो पनि बुझाइ के हो भने राहत वितरण खाद्यान्नका हिसाबले राहत वितरण भइरहेको छैन कि जस्तो लाग्या हो। छ भनेदेखि तपाईँले भन्नुहोला, पहिले किन वितरण गर्नुभयो, अहिले किन गर्दै हुनुहुन्न? पहिला चाहिँ के थियो भन्दाखेरि देश पुरै लकडाउन थियो। उद्योग धन्दा, कल कारखानादेखि लिएर सबै बन्द थियो र मान्छेले मजदुरी गर्ने पनि अवसर पाएका थिएनन्, गरेर खाने अवसर पनि थिएन त्यतिखेर। अहिले पछिल्लो समय हामीले अहिले निषेधाज्ञा जारी भइसकेपछि निर्माणको कामहरू हामीले सबै खुलाएका छौँ। उद्योग धन्दा, कल कारखानाहरूलाई सबलाई ओपन गरिरहेछ र गरिखाने मान्छेहरूलाई
धेरै त्यति चाहिँ प्रेसर पनि भएको छैन, जसको कारणले गर्दाखेरि अहिले राहतको त्यत्रो आवाज आइरहेको छैन। यद्यपि अब यो लामो भयो भने चाहिँ राहत दिनुपर्ने हुन्छ। अहिले वास्तवमा राहत वितरण गर्ने बेला अहिले भइसकेको छैन। अहिले चाहिँ मान्छेको जीवन सङ्कटमा छ र मानव सभ्यताको सबभन्दा ठुलो सङ्कटको बेला हो यो। त्यसो त यसमा जीवधन नै जोगाउनको लागि, मान्छेलाई जोगाउनको लागि महानगरले अधिकतम प्रयत्न गरेको छ। र तपाईँलाई जानकारी गरौँ, हामीले हिजो पनि पहिलो चरणमा पनि राम्रो काम गरेका थियौँ। हामीले 30,000लाई राहत वितरण गरेका थियौँ। हामीले स्वाब सङ्कलन गर्नेदेखि लिएर क्वारेन्टिन आइसोलेसनदेखि लिएर घर घरै गएर चाहिँ हाम्रो मोबाइल भ्यानले गएर स्वाब सङ्कलन गर्नेदेखि लिएर अपाङ्गता भएका गर्भवती महिलाहरूको छुट्टै आइसोलेसन क्वारेन्टिनको व्यवस्था गर्नेदेखि लिएर व्यवस्थित आइसोलेसन र क्वारेन्टिन हाम्रो विभिन्न सदनहरूलाई लिएर हामीले बनाएको थियौँ। भने मतलब के भन्दाखेरि हामीले त्यतिखेर चाहिँ संसदीय टोलीले पनि विराटनगरले राम्रो गर्यो भनेर हामीलाई कमेन्ट गरेको छ र WHO, युरोपियन युनियन, UNDP लगायतका टोलीहरू आउँदाखेरि पनि भनेको छ भने हिजो पनि हामीले प्रोटोकलभन्दा माथि रहेर, जबकि सङ्घीय सरकारले सङ्घले गर्ने के, प्रदेशले के गर्ने, स्थानीयले के गर्ने भनेर त्योभन्दा पनि माथि उठेर गराएको थियो। सुन्नु है, म एकैछिन त्यहाँ आएँ। म स्थानीय तहको सरकारको नेतृत्व गरिरहनु भएको छ तपाईँले, र अब यहाँनिर प्रदेश सरकार पनि छ र सङ्घीय सरकार पनि छ। समन्वय कस्तो छ, कतिको सजिलो छ, केही अप्ठ्याराहरू छन् कि? समन्वयको कुरा चाहिँ हामी प्राय DCCMC र PCCMCमा चाहिँ प्रदेशको चाहिँ CCMC र जिल्लाको CCMCमा हामीले छलफल गर्ने गरेका छौँ। अब महानगरपालिकाको तर्फबाट चाहिँ हामीले गर्ने अधिकतम प्रयास समन्वय आवश्यक पर्दाखेरि हामीले छलफल गर्ने गरेका छौँ। तर यो पर्याप्त त छैन। जसरी समन्वय गरेर जसरी अगाडि जानुपर्ने हो, केही इस्युजहरू हामीले उठाएका इस्युजहरू जसरी सम्बोधन पर्ने हो त्यो चाहिँ भएको छैन। त्यो कुरामा कमी छ। तर हाम्रो लेभलबाट चाहिँ, महानगरपालिका लेभलबाट चाहिँ हामीले गर्न सक्ने कुरामा, समन्वय कुरामा चाहिँ कुनै पनि कमी राखेका छैनौँ। तर अझै समन्वयलाई बढाएर अझै आफ्नो किन क्षेत्र अधिकार अहिले सरकारले तोकेको छ। सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीयले के गर्ने भनेर। सङ्घको कार्यक्षेत्र के हो अहिले कोभिडको सन्दर्भमा, प्रदेशको कार्यक्षेत्र के हो, यहाँलाई जानकारी गराउँ। अहिले हिजो चाहिँ एउटा अवस्था थियो, आइसोलेसन र क्वारेन्टिन चाहिँ अब चाहिँ महानगरले नबनाए पनि हामीले गराएका थियौँ। हाम्रो हिजोको पहिलो चरणको चाहिँ कोभिड आउँदाखेरि हामीले स्वाब कन्ट्याक्ट टेस्टिङदेखि लिएर स्वाब सङ्कलन गर्नेदेखि लिएर लगभग त्यतिखेर PCR मेसिनै दिएर महानगरपालिकाले कुशी अस्पतालमा हामीले PCR मेसिन दिएर PCR ल्याब स्थापना गऱ्यौँ। हामीले प्रदेशमा RNA एक्सट्र्याक्सन मेसिन दियौँ। हामीले BP क्याचेसमा तपाईँको PCR मेसिन, RNA एक्सट्र्याक्सन मेसिन र इन्सिनेटरसम्म चाहिँ महानगरपालिकाले विभिन्न सङ्घ संस्थासँग चाहिँ हामीले संयोजन गरेर महानगरपालिकाले उपलब्ध गरायो। र हामीले इभन प्रदेश महानगरपालिकाले प्रदेश सरकारसँग समन्वय गरेर निजी क्षेत्र नागरिक केयर सेन्टरसँग समन्वय गरेर हामीले सरसल्लाह गरेर नागरिक केयर सेन्टर बनाएर हामीले चाहिँ पौड साडाको उसमा चाहिँ संयुक्तमा बनाएर चाहिँ 103 बेडको चाहिँ कोभिड हस्पिटल, जो आज जुन हस्पिटलको उपयोग हामीले गरिरहेका छौँ, यो वास्तवमा यसको महानगरपालिकाले नै यसको चाहिँ अभियान र यसको प्रारम्भ, यसको चाहिँ पहल कदमी गरेर हामीले, किनभने निजी क्षेत्रबाट अगाडि बढ्दाखेरि कोशी कोभिड हस्पिटल निजी क्षेत्रबाट अगाडि बढ्दाखेरि चाहिँ प्रोक्युरमेन्टको समस्या नहुने, चाँडै हुने र अत्यन्त अप्ठ्यारो अवस्था थियो। किनभने निजी हस्पिटलमा गएर उपचार गर्न जनतालाई गाह्रो भइरहेको, धरोटी राख्नुपर्नेदेखि लिएर विभिन्न समस्याहरू उपचार घर घरै जाने अवस्था थियो, खर्च गर्न नसकेर भने सरकारी हस्पिटल बनायो भने चाहिँ त्यहाँ चाहिँ पैसा पनि नलाग्ने, उपचार पनि गर्न सकिने सजिलै भनेर हामीले चाहिँ निजी क्षेत्रसँग सहकार्य गरेर महानगरपालिकाले पनि त्यतिखेर रकम 25 लाख रुपियाँ हामीले दिएको थियौँ। निजी क्षेत्रका सबै साथीहरूसँग चाहिँ एउटा कमिटी बनाएर हामीले चाहिँ रकम सङ्कलन गरेका थियौँ र प्रदेश सरकारसँग पनि सहयोग लिएर हामीले लगभग 1 महिनाभित्र चाहिँ हामीले 103 बेडको हस्पिटल चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ। यद्यपि चाडपर्वहरू त्यो बिचमा आउँदाखेरि पनि, र अहिले पनि चाहिँ लगभग 80 बेडको चाहिँ नागरिक केयर सेन्टरसँग महानगरपालिकाले अहिले पहल गरेर प्रदेश सरकारलाई घचघचाएर अहिले हामी 80 बेडको चाहिँ कोभिड हस्पिटल चाहिँ जहाँ पुरानो बिल्डिङ थियो नेसनल ट्रेनिङको, त्यसलाई पनि अहिले चाहिँ अक्सिजनको पाइपलाइनको कामहरू, अन्य कामहरू भइरहेको छ। र मैले सबै कुरा जोड्न खोजेको के हो भने महानगरपालिकाको कार्यक्षेत्र भनेको के हो भन्दाखेरि अहिलेको कोभिडको सन्दर्भमा हाम्रो न आइसोलेसन हामीले बनाउने हो, न PCR चाहिँ हामीले गर्ने हो। हामीले गर्ने भनेको कन्ट्याक्ट ट्रेसिङदेखि लिएर मनोपरामर्श सेवादेखि लिएर
कोभिडको सन्दर्भमा गर्ने केही लिस्टेड कामहरू मात्र छन्। तर अहिले हेर्नुहोस्, अहिले तपाईँले अघि कुरा उठाउनु भयो कि दोस्रो चरणमा चाहिँ महानगरले काम गरेको छैन कि भन्ने कुरा गर्नुभयो। त्यो एउटा चर्चाको विषय छ। त्यो चर्चा वास्तवमा चर्चाको रूपमा मात्र लिन्छु म। तपाईँ सरसर्ती तपाईँ हेर्नुभयो भने अहिले जुन एउटा कार्यक्षेत्र कसले के गर्ने भनेर हेर्नु 10वटा मात्रै छन् स्थानीय तहले गर्ने कुरा। न आइसोलेसन बनाउने कुरा हाम्रो महानगरले गर्ने, स्थानीय तहले गर्ने कुरा होइन। हामीले आइसोलेसन 51 बेडको आइसोलेसन अक्सिजन सहितको आइसोलेसन बनाएको छौँ। 25 बेडको हामीले चाहिँ बैजनाथपुरमा हामीले 25 बेडको आइसोलेसन बनाएको छौँ। माइनोरिटी सेवा सदनलाई लिएर हामीले स्वास्थ्य कर्मीदेखि लिएर विभिन्न चाहिँ अन्य चाहिँ स्वयंसेवकहरू जो विभिन्न अहिले घरमा लास उठ्न नसकिरहेको अवस्थामा पनि नेपाली सेनाको प्रोटोकलभित्र नपर्ने हुनाले विराटनगरका चाहिँ युवाहरू रबिन भाइदेखि राम भाइ जस्ता युवाहरू आएर युथहरू ठ्याक्कै म तिनै ल्याएर उनीहरू पनि गरिरहेछन्। तपाईँको खास गरी महानगरपालिकाको मेयरको हैसियतले उहाँहरूसँग समन्वय छ कि छैन, कस्तो छ? निरन्तर हामीले गरिरहेछौँ। हाम्रो प्रदेश सरकारको कुरा गर्नुपर्दा सङ्घीय सरकारको हिसाबमा गरिरहेछौँ। तर पहल कदमी अनुसारको युवाहरूको कामको कुरा गर्दा युवाहरूको कामको सन्दर्भमा हामीले गरेका छौँ। हामीले त अहिले एउटा कोर टिमै बनाएको छ। माइनोरिटी सेवा सदनमा उहाँहरू बस्नुहुन्छ, त्यसको अन्य सम्पूर्ण व्यवस्थापन महानगरले गरेका छ। युवाहरू चाहिँ स्वतः स्फूर्त आएर चाहिँ यो काम गरिरहनु भएको छ र यसले विराटनगरमा चाहिँ धेरै कामहरू गर्नलाई सजिलो भएको छ। जस्तै कोही परिवार सदस्य नभएर घरमै लास चाहिँ बसिरहने अवस्था छैन। हिजोको अवस्थामा के थियो भन्दाखेरि नेपाली सेनाले कहिले आउँछ र लास उठाउँछ भन्ने खालको थियो भने अहिले हामीले पिपी लगायतको सम्पूर्ण व्यवस्थापन गरेर एकदम सेफ साइडबाट युथहरूले गरिरहनु भएको छ। यसको लागि म तपाईँको इन्डियाबाट धन्यवाद दिन चाहन्छु। मैले जोड्न खोजेको कुरा के हो भने महानगरपालिकाले अहिले तपाईँलाई जानकारी गराउँ, मैले केही सूची तपाईँलाई के गरेको छ भन्ने कुरा भन्नु पर्यो भने धेरै मसँग एउटा आलोचनात्मक हिसाबले 100वटा उदाहरण यहीँ मसँग छ। आलोचनात्मक रूपमा आएको कुरा के छ भनेदेखि यो पिसिआर टेस्ट गर्ने सिस्टम के कस्तो छ, किन रिपोर्ट ढिलो आउँछ? महानगरवासीलाई एउटा चिन्ताको विषय यो पनि छ। अब हेर्नुहोस्, मेन चाहिँ के छ भन्दाखेरि त्यहाँ जुन किटको कुरा छ त्यो चाहिँ आरएनए एक्सट्र्याक्सनको अटोमेटिक किट चाहिँ जुन पिसिआरमा चाहिँ इमिडिएट त्यसको चाहिँ आरएनए चाहिँ किट चाहिँ भयो भने चाँडो हुन्छ। त्यो किट चाहिँ सकिएको कारणले गर्दाखेरि ढिलो आएको थियो। अहिले हामीले चाहिँ हिजो बेलुका राति मात्रै नागरिक केयर सेन्टरबाट लगभग 5 लाख जति कोशी अस्पतालमा त्यो किट किन्नको लागि हामीले उपलब्ध गराएर लगभग त्यो किट अहिले आइसकेको छ र त्यो अटोमेटिक किटबाट लगभग 2 घन्टामै चाहिँ आजै रिजल्ट आउन सक्ने अवस्थाको सिर्जना हामीले गरेका छौँ। त्यो कुरा बुझेर किन अब सङ्घीय सरकारसँग हामीले माग्यौँ, प्रदेश सरकारसँग माग्यौँ, तर किट चाहिँ उपलब्ध नभएको कारणले गर्दाखेरि अब के गर्ने भनेर नागरिक केयर सेन्टरको पवन शाह र हाम्रो भीम घिमिरे लगायतसँग मैले सल्लाह पनि गरेँ र हामी दिउँ न त नागरिक केयर सेन्टरको तर्फबाट, किनभने यो जनताको लागि हो। भोलि चाँडै नै यदि स्क्रिनिङ गर्न सकियो भने रिजल्ट आयो भने पनि समस्या हुँदैन भनेर अहिले त्यो उपलब्ध भएको छ। लगभग अब तपाईँको कार्यक्रमपछि त्यो हस्तान्तरण गर्दैछौँ हामी कोशी अस्पताललाई नै। लगभग 2000 प्लस चाहिँ किट छ, त्यो अटोमेटिक किट छ आरएनए एक्सट्र्याक्सनको लागि। हिजो अस्ति म्यानुअल थियो, किट सकेर म्यानुअल हुँदा ढिलो हुन्थ्यो भने अटोमेटिकले गर्दाखेरि फास्ट हुन्छ। यो कारणले पनि महानगरले यो कुरामा पनि ध्यान दिएको छ। तपाईँहरूले यो आरआरएनको जुन तालिम केन्द्र छ त्यहाँ के गर्दै हुनुहुन्छ? आरआरएनको हामीले जुन तालिम केन्द्र छ आरआरएन अफिसमा, त्यसमा हामीले 51 बेडको चाहिँ अक्सिजन सहितको र 3 जना डाक्टरहरू छन्, राउन्ड द क्लक डाक्टरहरू हुन्छ त्यहाँ, नर्सेसहरू हुनुहुन्छ, प्यारामेडिक्सहरू हुनुहुन्छ त्यहाँनिर। र त्यहाँ चाहिँ चिकित्सकको सल्लाह अनुसार कस्तो बिरामीलाई लाग्ने र त्यहाँ राख्ने, त हस्पिटल त होइन तर के भने एउटा होल्डिङ सेन्टर जस्तो। यदि उसले अक्सिजन पाएन, बेडहरू पाएन र हस्पिटलमा बेड छैन र उसलाई अक्सिजनको आवश्यकता छ भने हामी त्यो चाहिँ आइसोलेसन सेन्टरमा राखेर चाहिँ हामी होल्ड गर्छौँ र हस्पिटलमा पुर्याउने समयसम्म चाहिँ हामी बिमारीलाई त्यहाँ राख्छौँ। अथवा कसैको घरमा बस्न सक्ने अवस्था छैन, चिकित्सकले सल्लाह दिएको छ कि अब तपाईँलाई अक्सिजन लिएर कहिलेकाहीँ गाह्रो भयो भने, सास फेर्न गाह्रो भयो भने तपाईँ अक्सिजन लिएर राख्नुहोस् भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले त्यहाँ आइसोलेसनमा राख्छौँ ताकि त्यो सेवा सुरु भइसक्यो। त्यो सेवा हिजोदेखि नै सुरु भइसकेको छ र त्यहाँ अहिले बिमारीहरूको सङ्ख्या पनि अब क्रमशः हिजो लगभग 5, 6, 7, 8 जना हिजोदेखि नै हुनुहुन्थ्यो र हामीले त्यहाँ बिमारलाई राखिरहने भन्दा पनि बिमारलाई होल्ड गरेर हस्पिटल पठाउने
अथवा बिमारीलाई चिकित्सकको सल्लाहअनुसार त्यहाँ राखेर चाहिँ हामीले उसले नियमित खाइरहेको छ ओरली जुन मेडिसिनहरू खान्छ र डक्टरको सल्लाहअनुसार त्यहाँ होल्ड गर्न सकिने गरी चाहिँ हामीले उसलाई ताकि भोलि अक्सिजन नपाएर विराटनगर कोही पनि मर्नु नपरोस् भनेर अक्सिजन सहितको बेडको चाहिँ हामीले व्यवस्था गरेका छ। यसरी नै महानगरपालिकाले अहिले आरएन अफिसमा चाहिँ हाम्रो काम सुरु गरेका छौँ। एकछिन महानगरपालिकाभित्रै छिरौँ। अहिले कोरोना सङ्क्रमणको अत्यन्तै डरलाग्दो अवस्था हो यो, जो तपाईँ स्वयं महसुस गर्नुहुन्छ। तर तपाईँहरूको बिचमा केही समस्याहरू बाहिर आएका छन्, जस्तो कि तपाईँको कामको आलोचना भने अक्सिजन बोक्ने मेयर होइन, एउटा सिस्टमबाट जानु पर्थ्यो भन्ने कुराहरू आइरहेको छ। अक्सिजन बोकेर जाने, अनि खास गरी मारवाडी समुदायका मान्छेहरूसम्म अक्सिजन बोकेर जाने, के अरे तपाईँको यो कोरोना विरुद्धको भ्याक्सिन बोकेर जाने अथवा त्यो सेवा त्यो टिमलाई प्रोभाइड गर्ने भन्ने किसिमको आलोचना तपाईँमाथि आएको छ। तपाईँले धेरैजनाले हेरिरहनु भएको छ, यसलाई तपाईँ के भन्नुहुन्छ? मलाई वास्तवमा यो आलोचना सुन्दाखेरि चाहिँ हाँस पनि उठ्छ होइन। तपाईँले सायद हेर्नु होला, मैले आफ्नो फेसबुक वालमा पनि मैले त्यो कुरा कमेन्ट गरेका थिएँ। अब अक्सिजन बोकेर जाने कुरा के हो भने, अब भैरवजी तपाईँले मलाई फोन गर्नुभयो उदाहरणको लागि, तपाईँको घरमा चाहिँ कोभिड लागेर बुवा आमा अथवा कोही परिवारको सदस्यलाई अत्यन्त गाह्रो भइरहेको छ होइन, र अक्सिजन चाहियो भने मैले यदि त्यो अक्सिजन चाहिँ राति 12-1 बजेतिर मेरो चाहिँ मेडिकल टिम खोज्न थालेँ, मेरो चाहिँ नगर प्रहरी खोज्न थालेँ भने मलाई लाग्दैन चाहिँ तपाईँको घर परिवारको अथवा कसैको घर परिवारको सदस्य आधी पौने घन्टामा अक्सिजन नपाएर यदि मैले 1 घन्टा लगाइदिएर अक्सिजन लिएर आइदिएँ भने के हालत हुन्छ होला। र अर्को कुरा, यो मान्छेले यो अक्सिजनलाई चाहिँ हाउगुजी जस्तो किन बनाए मैले बुझ्न सकेको छैन। नर्मली हामी सरस्वती हेरौँ, एम्बुलेन्समा कुनै पनि एम्बुलेन्स जेनरल एम्बुलेन्समा अक्सिजन हुन्छ। कोही बिमारी हाम्रा घरमा भएको बिमारीलाई कोभिडको बेला छोडिदिनुहोस्, अरू बेलाको कुरा गर्नुहोस्, र बिमारी आउँदाखेरि घरबाट हाम्रै घर परिवार सदस्यलाई हस्पिटल लानु पऱ्यो भने त्यहाँ अलरेडी चाहिँ एम्बुलेन्समा अक्सिजन हुन्छ र बिमारीलाई कुनै डाक्टरले चाहिँ लगाइदिन्छ, त्यहाँको चालकले अक्सिजन लगाइदिन्छ। जम्मा त्यहाँ चाहिँ जुन रेगुलेटर हुन्छ, त्यहाँ रेगुलेटर चाहिँ ग्यासवाला यस्तै हो, त्यहाँ 6वटा 1 to 6 हुन्छ। तपाईँको नाकमा लाउँदाखेरि चाहिँ तपाईँलाई सोधिन्छ इजी भयो भने यदि बा अथवा आमा अथवा दाजु अथवा भाइ तपाईँलाई आराम भइरहेको छ, जतिमा आराम हुन्छ त्यहाँ छोडिदिने हो। 2मा आराम हुन्छ 2मा छोडिदिने हो, 3मा आराम हुन्छ 3मा। यो त लेमेनले नपढेको मान्छेले पनि, जेनरल मान्छेहरूले पनि, जेनरल नलेज भएको मान्छेले पनि लाउँछ, जबकि एम्बुलेन्समा चालकहरूले कुनै पिएचडी गरेका डाक्टर एमबिबिएस कोही पनि हुँदैन है। म त मेडिकल बुझेको मान्छे, म त पढे लेखेको मान्छे, एकाडेमिक मान्छे पनि हो र स्वयं हस्पिटल चलाएको मान्छे पनि हो। म मेडिसिनको बारेमा राम्रो बुझ्दछु पनि, डाक्टर पनि बुझ्दछु। हिजोको दिनमा धेरै डाक्टरहरूलाई चाहिँ सँगै राखेर हस्पिटल चलाएको व्यक्ति पनि हो। त्यसर्थ यो विषय चाहिँ कस्तो हो भन्दाखेरि, आज एउटा ड्राइभरले चाहिँ एम्बुलेन्सको चालकले अक्सिजन चलाइरहेको छ जान्दछ भने मेयरले चाहिँ जान्दैन होला त। र अर्को कुरा तपाईँको सन्दर्भमा यो कुरा किन आयो भन्ने चाहिँ तपाईँलाई लाग्यो? हो, मलाई के लाग्यो भन्दाखेरि यो चाहिँ अब मेयरलाई कसरी फेल गर्ने त? मेयर राति पनि सुत्दैन, दिउँसो पनि सुत्दैन, मेयरले अक्सिजन बोकेर पनि जान्छ, मेयर चाहिँ भोकाका पनि गरेर राहत लिएर गइरहेको हुन्छ, मेयर चाहिँ हस्पिटलमा चाहिँ कोही बिमारीलाई चाहिँ राख्नु पर्यो भने त्यहाँ पनि पुगिरहेको हुन्छ, बिमारी भएको घरमा पनि चाहिँ होम आइसोलेसनमा पुगिरहेको हुन्छ, र कोही मरा भयो भने त्यहाँ घाट पनि पुगिरहेको हुन्छ, दिन पनि सुत्दैन रात पनि सुत्दैन। मैले एउटा सङ्कल्प पनि गरेको छु कि म यो कोरोना अवधिभर मलाई निद्रा पनि लाग्दैन, मलाई भोक पनि लाग्दैन, म आराम गर्दैन। यो 1.5-2 महिना चाहिँ यो अवधिभर चाहिँ म विश्राम लिन्न भनेर मैले एउटा सङ्कल्प र प्रतिज्ञा गरेको छु। र भरजी तपाईँ मलाई बेलुका फोन गर्नु होला, मेरो फोन कति बजीसम्म उठ्छ र कति समय उठ्छ र कति बजे समय मैले काम गरिरहेको छु। तपाईँले धेरै मिडिया सञ्चार माध्यममा तपाईँले हेरिरहनु भएको होला, धेरै उदाहरणहरू तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ कि मेयरले कसरी काम गरिरहेको छ। किन मैले कुनै प्रचार गर्नु छैन, म हिजो पनि प्रचार गरेर आएको मान्छे होइन। तपाईँ सस्तो लोकप्रियताको लागि काम गर्दै हुनुहुन्छ भन्ने कुरा आयो नि त होइन। यो एउटा कुरा के भने, मैले तपाईँलाई तपाईँको घर परिवारमा अत्यन्त गाह्रो भइरहेको छ होइन, ह्यापाक भइरहेको छ, अक्सिजन चाहिएको छ, मैले तुरन्त 5 मिनट अक्सिजन लिएर तपाईँलाई बचाएँ भने मैले प्रचार गरिरहेको छु। म चाहन्छु सबैले यस्तो प्रचार गरून्। मर्न आँटेको मान्छेलाई अक्सिजन दिएर कसैले अक्सिजन दिएर बचाउँछ, हस्पिटल लगेर बचाउँछ, उसको सेवा गर्छ भने हरेक नागरिकले चाहिँ यो प्रचार गरून्, हरेक जनप्रतिनिधिले यो प्रचार गरून्, हरेक मन्त्रीले हरेक सांसदले प्रचार गरून्।
भन्ने म चाहन्छु। यो नागरिकको दायित्व हो। भरे चाहिँ म आज महानगरपालिकाको मेयर छु, मैले नगरे कसले गर्छ र मसँग आश्रित नभए कोसँग आश्रित गर्ने? त्यसै मेयरलाई नगरपिता किन भनिन्छ त? मेयरलाई यो कारणले नगरपिता भनिन्छ कि ऊ अभिभावक हो। उसले हाम्रो सबैलाई, हामीलाई दुख्दा उसलाई दुख्छ र हामीलाई समस्या पर्दा उसले गर्छ भन्ने अनुभूति गरेर नगरपिता भनिएको। अरूलाई किन नगरपिता भनियो त? सांसदहरूलाई पनि नगरपिता भनिन्थ्यो होला, किन भनियो त? नगरको पिता मेयरलाई नगरपिता यो कारणले भन्यो कि मेयर भनेको अभिभावक हो। तसर्थ यो कुरामा आलोचनामा म त्यति जान चाहन्न, किनभने सस्तो चाहिँ आलोचना गर्नेहरू पब्लिकले बुझाएको छ। मेरो फेसबुक वालमा तपाईँ कमेन्ट हेर्नुहोस् त्यहाँ मान्छेहरूको, मान्छेले अभिव्यक्त गरिरहेको छ नि। तपाईँ कि मैले हालौँ कि नहालौँ भनेर मलाई धेरैजनाले के भन्यो भने होइन हाल्नुपर्छ। वास्तवमा म प्राय मेरो वालमा त्यस्तो कमेन्टहरू प्राय म त्यस्तो वालमा लेख्दिनँ। विशेष कारणले मैले योभन्दा अगाडि एउटा यो कोभिडको बेला चाहिँ मैले एउटा वालमा चाहिँ आफ्नो स्टेटस हालेको थिएँ कि धेरै दिन चाहिँ जब पिसिआर चेक गर्नलाई 1 हप्ता 10 दिन लाग्यो अनि मेयरले कसो चाकरी गर्नुपर्ने रिपोर्ट ल्याउनलाई भनेर मैले हालेको थिएँ। र त्यही पीडाबाट महानगरपालिकाले निजी क्षेत्रसँग समन्वय गरेर हामीले पिसिआर ल्याब स्थापना गर्यो। त्यो स्टेटस तपाईँले हेर्न सक्नुहुन्छ। त्यही पीडा हो हिजोको। र आजको यो समस्या के हो भन्दाखेरि मैले त बुझेको छु। हेर्नुहोस्, जब 9 बज्छ, जब 10 बज्छ, जब 11 बज्छ, जब 12 बज्छ रातिको हरेक फोनका घन्टीहरू पीडाका घन्टीहरू आउँछन्। मलाई आइसियु चाहियो, मलाई हस्पिटलको बेड चाहियो, अक्सिजन चाहियो, मलाई अक्सिजन चाहियो। अब त्यो बेलामा अक्सिजन चाहियो भन्दा मैले 12 वा 1 बजे राति मैले कसलाई भन्ने? र मैले तपाईँलाई जानकारी गराउँ, जब मैले आफ्नो गाडीमा एम्बुलेन्स पनि मैले राखेको थिएँ, मैले ल्याबको चाहिँ सबै सामान राखेको थिएँ, मैले पिपी पनि राखेको थिएँ। केही ठाउँहरूमा तपाईँलाई जानकारी गराउँ, मैले वास्तवमा म प्रचार गर्ने व्यक्तिभित्र पर्दिनँ। मेरो चाहिँ काम गरेको कुरा मेरो फेसबुक वालमा हेर्नुहोस्, मैले कुनै पनि कुराहरू मैले गरेको कुराहरूलाई मैले आफ्नो फेसबुक वालमा लेखेको छुइनँ। तपाईँ हेर्न सक्नुहुन्छ मेरो फेसबुक वालमा। म आफै पिपी लाएर घरमा गएर बिमारीलाई एम्बुलेन्समा हालेर लिएर आएको छु। आज कुन जनप्रतिनिधिहरू गएर छिरेर, कुन सांसदहरू गएर छिरेर एउटा कोभिड लागेको घरमा गएर उद्धार गरेको छ, हस्पिटल पुऱ्याएको छ? मलाई बताउनुहोस्। को त्यस्तो मान्छे जो पोजिटिभ भएको केसमा आफै अक्सिजन लिएर घरमा गएर तपाईँको अक्सिजन दिएको छ? मलाई बताउनुहोस् त को गएको छन्? भनेको मतलब के भने म यसमा फेरि इन्जोय गर्छु। हेर्नुहोस्, यसमा किन इन्जोय गर्छु? मेरो आत्मसन्तुष्टिको लागि पनि मैले काम गरेको। उसलाई सायद यसलाई तपाईँको संस्कार भनेर बुझ्दा हुन्छ पनि होला। अब मेरो संस्कार पनि हो, अर्को कुरा मेरो जिम्मेवारी पनि हो, मेरो धर्म पनि हो। हेर्नुहोस्, अब यतिखेर समस्या छ, महामारीको कारणले चपेटाले गर्दा अहिले देश आक्रान्त छ। एकछिन अलिकति विषयान्तर गरौँ। महानगरपालिकामा मेयर भएर आउनुभएको 4 वर्ष भयो। त्यति बेला तपाईँलाई भीम पराजुली आवाज, यो सिङ्गो महानगरभित्र भीम पराजुली त्यो किसिमको आवाज थियो, युवा नेता सबैको मन जित्न सक्ने भनेर। सर्लक्क हाम्रो दर्शक श्रोतालाई बताइदिनुहोस् त, तपाईँले यो 4 वर्षभित्रमा 1 2 3 4 5 के गर्नुभयो? हेर्नुहोस्, मैले धेरै सूची बनाउनुपर्छ। विराटनगर महानगरपालिकाले के गर्यो भन्दाखेरि धेरै छन्। म कहाँबाट सुरु गरौँ? पहिलो त शिक्षा र स्वास्थ्य नै मेरो पहिलो प्राथमिकता हो। र हामीले शिक्षामा सरकारी विद्यालयलाई सुधार्नुपर्छ। जबसम्म शिक्षामा आमूल परिवर्तन गर्न सकिँदैन, त्यसमा सरकारी विद्यालयमा हामीले सुधार गर्न सकिँदैन, तबसम्म न समाजले उन्नति प्रगति गर्छ, न देशले उन्नति प्रगति गर्छ भन्ने मेरो ठमाइ हो। त्यसर्थ हामी निर्वाचित भएर आइसकेपछि हामीले के भन्यौँ भन्दाखेरि अब सरकारी विद्यालयलाई सुधार्नुपर्छ। र शिक्षालाई नजिकबाट बुझेको व्यक्ति पनि हो भएको हिसाबमा पनि हामीले विराटनगर पहिला 5वटा विद्यालयहरूलाई, सरकारी विद्यालयहरूलाई नमुना विद्यालय बनाउने। कस्तो नमुना भने अङ्ग्रेजी माध्यमबाट पढाउने र प्राविधिक शिक्षालाई अनिवार्य बनाउने। यो किसिमले 5वटा विद्यालय सुरु गऱ्यौँ। त्यसपछि 5वटा विद्यालय, 10वटा विद्यालय आज विराटनगरमा हामीले सुरुवात गरेको। हिजो यी विद्यालयहरूमा चाहिँ अर्काको घरमा काम गर्नेलाई पढाउने स्कुलको रूपमा, आश्रितको पढाउने स्कुलको रूपमा चित्रित थियो। जबकि म पनि सरकारी विद्यालय पढेको, तँ पनि सरकारी विद्यालय पढेको। यही विद्यालय पढ्ने आज देशको प्रधानमन्त्री पनि भए, देशको नीति निर्माण तहमा हिजो थिए भने आज किन सरकारी विद्यालयको गुणस्तर कम भयो, किन पूर्वाधारमा कम भयो भने एकदम रोगी भएको अवस्थामा गयो, एकदम रोगी जर्जर भएको अवस्थामा गयो। त्यसर्थ हामीले बन्द हुन लागेका विराटनगरका ती विद्यालयहरूलाई पनि र केही राम्रो गरिरहेकालाई थप राम्रो गर्दै हामीले 10वटा विद्यालय, जसमा चाहिँ आदर्श विद्यालय, पोखरिया विद्यालयदेखि लिएर राधाकृष्ण विद्यालयदेखि लिएर सत्यनारायण विद्यालयदेखि मिल्स माविदेखि लिएर त्यसमा मदरसा पनि, त्यसमा संस्कृत विद्यालय पनि सहित जोडेर हामीले चाहिँ
र बहिरामा मावि सहित जोडेर हामीले महानगरपालिका 10वटा विद्यालयलाई चाहिँ हरेक विद्यालय नमुना विद्यालयको रूपमा विकास गऱ्यौँ। नम्बर 1, नम्बर 2 के अरे नमुना विद्यालयको रूपमा विकास गऱ्यौँ र एउटा महानगरपालिकाले बहुप्राविधिक विद्यालय बनायो कि विराटनगरमा चाहिँ एउटा गरिबका छोराछोरीहरूले प्राविधिक विषय पढुन् भन्ने हिसाबमा पनि बहुप्राविधिक सिभिल इन्जिनियरिङदेखि लिएर आइटीदेखि लिएर चाहिँ जियोमेट्रिक्सदेखि लिएर यसरी हामीले चाहिँ महानगरपालिकाले चाहिँ एउटा बहुप्राविधिक विद्यालय आफै सञ्चालन गर्यो। यो विराटनगरको लागि शिक्षा क्षेत्रको लागि पनि एउटा ठुलो गौरवको कुरा पनि थियो, जसले समाजलाई परिवर्तन गर्छ र गरिबका छोराछोरीहरू इन्जिनियर बन्ने मौका पनि पाउँछन्, ताकि चाहिँ लाखौँ रुपियाँ खर्च गरेर निजीमा पढ्न सक्दैन। यो पहिलो महानगरपालिकाले गरेको एउटा महत्त्वपूर्ण कुरा हो। अर्को, स्वास्थ्यको सन्दर्भमा कुनै वडामा पनि उपस्वास्थ्य चौकीहरू थिएनन् र महानगरपालिकाले हरेक वडामा हामीले उपस्वास्थ्य चौकीहरूलाई निर्माण गऱ्यौँ, ताकि त्यहाँ बिमारीहरूको चाहिँ औषधि उपचार गर्न सकियोस्। त्यहाँनिर प्यारामेडिक्सहरू, नर्सेसहरू, स्वास्थ्य कर्मीहरू राखेर चाहिँ सेवा गर्न सकियोस् भन्ने एउटा त्योलाई प्रायोरिटी राख्यौँ। त्यसपछि 3 ठाउँ हामीले क्षेत्रगत हिसाबमा एउटा दक्षिणमा चाहिँ हामीले 15 नम्बर वार्डमा 15 बेडको हस्पिटल अहिले निर्माणाधीन छ, अहिले लगभग अब सञ्चालन क्रममा छ। एउटा 19 नम्बर वार्डमा चाहिँ 15 बेडको हस्पिटल, एउटा विराटनगर 5 मा चाहिँ नगर स्वास्थ्य केन्द्र, 3 ठाउँ हामीले चाहिँ अहिले निर्माण गरेर लगभग अन्तिम अवस्थामा छ र काहीँ हामीले अहिले आइसोलेसन चलाएको छौँ, काहीँ अहिले हस्पिटलको रूपमा नै सञ्चालन छ, स्वास्थ्य केन्द्रको रूपमा सञ्चालन छ 15 नम्बर वार्डमा। र हामीले स्वास्थ्यको सन्दर्भमा हामीले सुगरका प्रेसरका बिमारीहरूलाई चाहिँ निःशुल्क चाहिँ ल्याब टेस्ट गरिदिने, मेडिसिनहरू दिनेदेखि चलिरहेको छ, निरन्तर चलिरहेको छ। यसलाई पनि हामीले नियमित रूपमा अगाडि बढाएको छौँ। यो शिक्षा र स्वास्थ्य चाहिँ हाम्रो प्रमुख चाहिँ महानगरपालिकाको चाहिँ एउटा दायित्व पनि हो र यो हाम्रो चाहिँ एउटा एजेन्डा पनि भएको हुनाले शिक्षा र स्वास्थ्यमा हामीले सहयोग गर्नुपर्छ भनेर र महानगरले काम गरिरहेको छ। र अहिले घर घरै गएर चाहिँ यो स्वास्थ्य बिमा गराउनेदेखि लिएर महानगरपालिकाले घर घर, किनभने स्वास्थ्य बिमा यदि हामीले गराउन सकियौँ भने गरिबहरूलाई घर घरै बेचेर उपचार गर्नुपर्ने अवस्था हुँदैन। तर यसको लागि पनि निरन्तर रूपमा महानगरपालिकाले पहल गर्ने गरेर बिमाका कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। त्यस्तै हामीले शिक्षा र स्वास्थ्य जस्तै हामीले पूर्वाधारमा लगभग 150 किलोमिटर हामीले पिच बनाएका छौँ। तपाईँलाई जानकारी गरौँ, विराटनगरमा जब हामी निर्वाचित भएर आयौँ जताततै हिँड्ने अवस्था थिएन। यताबाट हिँड्नु हो त्यहाँ अब्स्ट्याकल, उताबाट हिँड्नु त्यही खाल्डो, यता धुलो हिलो, खाल्डोदेखि के थिएन। अहिले हेर्नुहोस् विराटनगरमा 150 किलोमिटर हामीले पिच बनाएको छौँ, जताततै चिल्ला सडक गरेका छौँ। यद्यपि हामीले धेरै काम गर्न बाँकी छ र अझै धेरै पूर्वाधारका कामहरू हामीले गर्न बाँकी छ। तर विराटनगरको हिजो 5 वर्ष अगाडि यदि विराटनगर कोही आएको थिएन भने 5 वर्षपछि विराटनगर आउने मान्छेले विराटनगर काया पलट भएको देखाउँछ। तपाईँ त्यसर्थ अचम्म मान्छ। त्यो चाहिँ हाम्रो कारणले हाम्रो नेतृत्वमा चाहिँ यो भएको छ। त्यसर्थ पूर्वाधारमा पनि हामीले धेरै काम गरेका छौँ। र तारिणी प्रसाद कोइराला सञ्चारग्राम हेर्नुहोस्, हामीले आएर निर्माण गरेको तारिणी प्रसाद कोइराला सञ्चारग्राम लगभग उद्घाटनको, यदि कोरोना नआएको हो हामी त्यसलाई उद्घाटन गरेर नेपालकै नमुना सञ्चारग्रामको रूपमा चाहिँ हाम्रो त्यहाँ स्टुडियोदेखि लिएर महानगरको एफएमदेखि लिएर एउटा आधुनिकतम एउटा सञ्चार गृहको रूपमा चाहिँ सञ्चारग्राम तारिणी प्रसाद कोइराला जो नेपालको इतिहासमा चाहिँ एउटा रेडियो स्थापना गर्ने पहिलो चाहिँ हुनुहुन्थ्यो, एउटा अग्रज हुनुहुन्थ्यो, त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो तारिणी प्रसाद कोइराला, जसले विराटनगरमा चाहिँ जुट मिलमा रेडियो चाहिँ नेपाल रेडियो चाहिँ स्थापना गर्नु, उहाँको नामबाट हामीले सुरु गरेका छौँ। त्यस्तै गुरुकुल चाहिँ जहाँ भारत दूतावासको सहयोगमा अहिले नेपालकै नमुनाको रूपमा चाहिँ हामीले यसलाई गुरुकुललाई स्थापना गरेका छौँ। त्यो हामीले नै आएर हाम्रै पालामा निर्माण गरेर सुरुवात गरेर नाट्यघर महानगरपालिकाले बनाएको छ। तपाईँले त्यो देख्न सक्नुहुन्छ। र बस टर्मिनल हामी आइकन चाहिँ जुन बस टर्मिनल छ त्यो हामी आइकन नै त्यसको प्रारम्भ हामीले गरेको हो। र नेपाल सरकारले र टिटिएफले पनि 2 पटक हामीलाई पुरस्कृत गरेर समयमै सम्पन्न गरे गुणस्तरीय काम गरेको भनेर हामीलाई पुरस्कृत गरेको अवस्था पनि छ। हरेक वार्डमा चाहिँ हामीले पार्क बनाउने भनेर महानगरपालिकाले गरिरहेको छ। हामीले ओपन जिमहरूलाई बनाइरहेको छौँ होइन। विभिन्न त्यस्ता कामहरू जुन महानगरपालिकाको, मैले यहाँ तपाईँलाई सूची देखाउनु पर्यो भने धेरै सूचीहरू तपाईँले गर्नुभएका कामहरूको निकै लामो लिस्ट हुन्छ नै। मैले केही कुरा चाहिँ बुझौँ भनेर मात्रै यो प्रश्न राखेको थिएँ। तपाईँले महत्त्वपूर्ण सूचना दिनु नै भयो। मेयर साहब, फेरि हामी अब एकछिन कोरोनातर्फै फर्क्यौँ।
महानगरवासीहरूले अहिले तपाईँलाई यहाँ हेरिरहनु भएको छ, तपाईँको कुरा सुनिरहनु भएको छ। महानगरवासीहरूलाई कोरोना त्रासबाट आश्वस्त कसरी बनाउन सक्नुहुन्छ? हुन त तपाईँले धेरै कुराहरू तपाईँले गरिरहनुभएका कुराहरू ल्याउनु भयो, तर पनि आज समाज आतङ्कित भएको एउटा अवस्था छ। आश्वस्त बनाउन जरुरी छ तपाईँले एउटा नेतृत्वको हैसियतले। हेर्नुहोस्, अहिले कोरोनामा महानगरपालिकाले मैले भने, अब म फेरि दोहोऱ्याएँ, धेरै महत्त्वपूर्ण कामहरू हामीले गरेका छौँ। अहिले मैले सरसर्ती तपाईँलाई भन्नु पऱ्यो भने मसँग यहाँ सूची पनि छ। प्रत्येक वडामा हामीले केस इन्भेस्टिगेसनको कन्ट्याक्ट ट्रेसिङको टिम बनाएको छौँ। दैनिक रूपमा 3 ठाउँमा चाहिँ स्वाब सङ्कलन गर्ने काम महानगरपालिकाले गरिरहेको छ। मोबाइल भेनबाट स्वाब नमुना सङ्कलन हामीले घर घरै गएर अपाङ्गता ज्येष्ठ नागरिकलाई हामीले घर घरै गएर स्वाब सङ्कलन गरेका छौँ। त्यसपछि पिसिआर जाँचको परिणाम एसएमएस मार्फत दिने काम गरेका छौँ। रानी भन्सारमा दैनिक रूपमा चाहिँ त्यहाँबाट आउने, भारतबाट आउनेहरूलाई एन्टिजेन चेक महानगरपालिकाले गरिरहेको छ र घरबाट अस्पताल जान एम्बुलेन्स सेवा निःशुल्क महानगरपालिकाले गरिरहेको छ र गर्भवती महिलाहरूलाई चाहिँ छुट्टै नन कोभिडमा चाहिँ गर्भवती महिलाहरूलाई छुट्टै छ। कोभिड लागेकाहरूलाई छुट्टै 2टा एम्बुलेन्स छ र स्वयं मैले पनि आफ्नो चढ्ने गाडी पनि एम्बुलेन्सको रूपमा प्रयोग गर्न दिएको छु र काङ्ग्रेसको नगरको कार्यवाहक सभापति अरुण उपाध्यायजीले मैले दिइसकेको छु, उहाँले पनि गाडी एम्बुलेन्सको रूपमा प्रयोग गर्न दिनुभएको छ र थप आवश्यक परेर धेरैजनाले चाहिँ म पनि गाडी चाहिँ एम्बुलेन्सको रूपमा प्रयोग गर्न दिन्छु भनेर भनिरहनु भएको छ। यदि हामीलाई आवश्यक पर्यो भने त्यस्ता दानवीरहरू पनि सँगसँगै हामीसँग हुनुहुन्छ र सँगै महानगरपालिकाले अहिले हामीले स्वव्यवस्थापन अत्यन्त वैज्ञानिक ढङ्गले महानगरपालिकाले गरिरहेको छ। नेपाली सेनाले सँग समन्वय गरेर हस्पिटलबाट समयमै स्वव्यवस्थापन गर्नेदेखि लिएर गरिब विपन्नहरूलाई त्यहाँ निःशुल्क दाउरा चाहिँ लास जलाउनको लागि दाउरा उपलब्ध गराउनेदेखि लिएर घरमा चाहिँ कोही नभएकाहरूलाई, आफन्तहरू कोही नभएकाहरूलाई युवाहरूको टोलीबाट चाहिँ हामीले स्वव्यवस्थापन गर्ने कामदेखि लिएर चाहिँ एउटा संस्कारबाट, आफ्नो धार्मिक संस्कारबाट चाहिँ स्वव्यवस्थापन गर्ने, सबलाई चाहिँ दाह संस्कार गर्ने काम पनि महानगरपालिकाले गराउने काम पनि गरेका छ र अस्पतालको बेड पनि हामीले चाहिँ हरेक दिनमा 3 पटक चाहिँ हामी अपडेट गर्छौँ कुन हस्पिटलमा बेडहरू खाली छ, कति सङ्ख्यामा खाली छ र यसको फोकल पर्सन पनि को रूपमा पनि हामीले नगरपालिकाकै एकजना कर्मचारी हैदर अलीजीलाई राखेर फोकल पर्सनको रूपमा राखेका छौँ ताकि मान्छेहरूले एम्बुलेन्समा राखेर बिमारलाई कुदाइरहनु नपरोस् जस्तो अवस्था नहोस् भनेर महानगरपालिकाले गरिरहेको छ। हामीले हरेक हस्पिटलमा चाहिँ कोभिडको चाहिँ ओपिडी सेवा पनि महानगरपालिकाले विराट हस्पिटल र विराट टिचिङ हस्पिटल र नोबेल हस्पिटलमा चाहिँ यद्यपि यो थिएन पहिला, हामीले नै हाम्रै पहलमा चाहिँ ओपिडी सर्भिस पनि सेवा पनि महानगरपालिकाले विशेषज्ञ चिकित्सक राखेर ओपिडी सर्भिस ल्याबको सेवा पनि हामीले दिएका छौँ। मेयर साहब, निश्चित रूपमा तपाईँहरूले महानगरपालिका मार्फत धेरै कामहरू गर्नुभएको छ, यो कुरा बाहिरबाट पनि देखिन्छ नै। एउटा अप्ठ्यारो अवस्था आज हाम्रो समाजले भोगिराखेको छ, यो एउटा चुनौती हो र हिजो म फेरि तपाईँको व्यक्तिगत जीवनसँग आएँ। हिजो जति बेला चुनाव भइरहेको थियो एउटा आँधीबेहरी आएको थियो भीम पराजुली भनेर, 5 वर्ष पछाडि फेरि पनि त्यो आँधीबेहरी भीम पराजुली भनेर आउनुपर्छ भन्ने त तपाईँलाई पनि लाग्छ निश्चितै रूपमा। र हामी शुभेच्छुकको हैसियतले पनि, जुनसुकै व्यक्तिको शुभेच्छुकको हैसियतले पनि हामी पनि त्यो चाहन्छौँ होला। त यो चुनौतीलाई अवसरका रूपमा बदल्नका लागि तपाईँले जुन कामहरू गरिरहनु भएको छ त्यो निश्चितै रूपमा सराहनीय छन् नै। हामी निकै लामो समय पनि बस्यौँ। तपाईँले हाम्रो दर्शक एवं श्रोताहरूलाई राख्नुपर्ने कुराहरू अझै कतिपय हुन सक्छन्, कतिपय यति इम्पोर्टेन्ट कुराहरू होलान् जुन कुराहरू तपाईँले राख्न आवश्यक छ। के त्यस्तो कुराहरू छुटेको होला जो तपाईँ आफ्ना दर्शक र श्रोताहरूलाई बताउन चाहनुहुन्छ? हेर्नुहोस्, मैले अघि पनि भने मेरो सम्पूर्ण जीवन चाहिँ अरूको सेवाको लागि नै म जन्मेको हुँ जस्तो लाग्छ मलाई। म अध्यात्ममा विश्वास गर्ने व्यक्ति भएको हिसाबमा पनि जब म निर्वाचित भएर आएँ, मैले सुशासन नै एउटा समृद्धिको आधार हो भन्ने मान्यताबाट पोलिटिक्स गरेँ। एउटा इमान्दारिता, एउटा नैतिकताको राजनीति चाहिँ म प्रारम्भ गर्छु। समाजमा सबै किसिमका विचारहरू छन् र सबै किसिमका मान्छेहरू छन्, सबै किसिमका नेताहरू, राजनेताहरू पनि हुनुहुन्छ, समाजका अगुवाहरू प्रशस्तै यहाँले देख्नुहुन्छ। तर मैले आफूबाट, आफ्नो जीवनबाट चाहिँ आफ्नो एउटा नैतिकता र इमान्दारिताबाट आफ्नो जीवनलाई प्रारम्भ गरौँ भनेर जब म निर्वाचित भएर आइसकेपछि मैले के भने विराटनगर महानगरपालिकाको मेयरले अनियमितता भ्रष्टाचार गर्दैन
र जानेर कुनै गल्ती गर्दैन, अनजानबाट कुनै गल्ती गयो भने त्यसलाई म सच्याउँछु। र मैले राजनीतिलाई हेर्नुहोस् भरतजी मैले पेसा बनाएको छैन, मेरो बाँच्ने पेसा छुट्टै छ, म त्यहाँबाट बाँच्छु। भोलिका दिनमा पनि म आफ्टर मेयर चाहिँ जनप्रति पछि पनि यदि मेरो जीवन सुरु हुन्छ भने म समाजसेवा गरेर बस्छु। यदि राजनीतिक रूपमा मैले कुनै अवसर पाइनँ भने पनि, तर चाहिँ मैले जीवनमा कहिले पनि गलत काम गर्ने चेष्टा पनि म गर्दैन, मेरो ब्रह्मले पनि दिँदैन हेर्नुहोस्। र अर्को, मैले सेवा सुविधा पनि यहाँलाई थाहा छ, मैले आफ्नो जीवनमा उपभोग गरेको छुइनँ र म कुनै अरबपति खरबपति भएर मैले यो सेवा सुविधा नलिएको होइन। म राजनीतिलाई छुट्टै रूपमा स्थापित गर्न चाहन्छु, जीवनलाई छुट्टै रूपमा स्थापित गर्न चाहन्छु, म बाँच्न चाहन्छु। र त्यही भएको आधारमा नै मैले वास्तवमा सेवा सुविधा मैले सरकारी विद्यालयलाई, किनभने जो मेरो थिम पनि मेरो सपना पनि हो, विराटनगरमा भएका सरकारी विद्यालयहरूलाई सुधार्ने सपना, त्यो सपनालाई साकार गर्नलाई मैले विराटनगरमा सयपत्री आदर्श विद्यालय जो 1 नम्बर वार्डमा बन्द हुने अवस्थामा थियो, त्यो विद्यालयलाई मेरो 1 वर्षको सेवा सुविधा दिएर आज त्यो विद्यालयमा हेर्नुहोस् हिजो 20 जना 25 जना विद्यार्थी थिए, आज 100 विद्यार्थीहरू छन्। विराटनगर 19 मा जागृति आदर्श विद्यालय बन्द हुने अवस्था थियो, 20-22 जना 25 जना विद्यार्थीहरू पनि थिएन। अहिले त्यो स्कुल जानुहोस्, मैले 1 वर्षको सेवा सुविधा दिएर अरूले पनि सहयोग गरेर विराटनगर दुईटा स्कुलको कायापलट भएको छ। मैले 1 वर्षको सेवा सुविधा मैले PCR ल्याब स्थापना गर्नलाई कोशी अस्पतालमा निजी क्षेत्रसँग सहयोग गरेर मैले त्यहाँ PCR ल्याब स्थापना गर्न दिएँ। मैले 1 वर्षको सेवा सुविधा मैले राहत कोषमा, किनभने विराटनगरमा लकडाउन थियो, भोकमरीको अवस्था भयो भनेर एउटा छुट्टै चाहिँ महानगरपालिकाले एउटा राहत कोष स्थापना गरेर मैले आफूबाट सुरु गरेर 1 वर्षको सेवा सुविधा दिएँ। कर्मचारीले दिनुभयो, जनप्रतिनिधिहरूले अरूले पनि चाहिँ अलिअलि सेवा सुविधा आफ्नो थप दिनुभयो र नागरिक समाजहरूले उद्योगी व्यवसायहरू थपेर विराटमा 30,000 मान्छेलाई हामीले राहत वितरण गऱ्यौँ हिजो। र म चाहिँ एउटा सेवामा विश्वास गर्ने, कर्ममा विश्वास गर्ने व्यक्ति भएको हिसाबमा पनि मैले आजसम्म चाहिँ कुनै गलत काम गरेको छुइनँ र म गर्दा पनि गर्दैन। मैले धेरै राम्रो काम गरेन भने पनि अहिले आलोचनाका हिसाबले केही कुराहरू बाहिर आएका छन् नि, तपाईँ पनि मान्छे नै हो, काहीँ दुख्दैन तपाईँलाई? अब स्वाभाविक रूपमा म पनि मान्छे नै हो, दुख्छ। तर मैले के बुझेको छु भने समाजमा यस्ता आलोचना टिका टिप्पणी चाहिँ हुन्छ, त्यसलाई मैले हुन्छ भनेर हिँड्नुपर्दो रहेछ। र स्वयं भगवान् रामलाई त कतिको आलोचना, भगवान्लाई त आलोचना खेप्नु पऱ्यो, कृष्णलाई त आलोचना खेप्नु पऱ्यो, म त मान्छे हो, म त एउटा साधारण मनुष्य हो। र म जस्तो मान्छेलाई आलोचना आउनु भनेको त्यसलाई पदमा बसेको मान्छेलाई म स्वाभाविक रूपमा, तर यदि स्वस्थ आलोचना आउँदा चाहिँ त्यसलाई म आशीर्वादको रूपमा लिन्छु। यदि मान्छेले जानी आलोचना गर्छ भने सुतेको मान्छेलाई उठाउन त गाह्रो हुन्छ होइन। हेर्नुहोस्, यो आलोचनालाई चाहिँ म कसरी लिन्छु भने, मैले बगाली टेलिभिजन भनेको थिएँ, यो चाहिँ आजसम्म 4 वर्ष तपाईँलाई जानकारी गरौँ, 4 वर्षसम्म विराटनगर महानगरपालिकामा चलाउँदै गर्दा एकजनाले पनि कार्यपालिकामा कसैले पनि नोटिफिकेसन लेख्नु भएन, नगरसभामा पनि लेख्नु भएन। अब चुनावी वर्ष आएछ जस्तो मैले महसुस गरिरहेको छु। अब यो 5औं वर्ष चुनावी वर्ष हो, आलोचना गर्ने मेरो पार्टीभित्रकालाई पनि आलोचना गर्नुहुन्छ, प्रतिस्पर्धीको रूपमा देख्नेहरूले पनि आलोचना गर्नुहुन्छ। कसैलाई हिजोको फुच्चे महानगरपालिकाको मेयर भयो, हामी त धेरै सिनियर मान्छेहरू थियौँ, यसले हाम्रो भाग खायो भन्नेहरूले पनि आलोचना गर्न सक्नुहुन्छ, अथवा पार्टीभित्र मलाई नरुचाउनेहरूले पनि आलोचना गर्न सक्नुहुन्छ। र सबै स्वस्थ आलोचनालाई म आशीर्वादको रूपमा लिन्छु। म त हेर्नु सकारात्मक मान्छे, एउटा आत्ममा विश्वास गर्ने मान्छे। आलोचना चाहिँ हुनुपर्छ, फेरि आलोचना भएन भने चाहिँ म पनि के भने मैमत्ता हुन्छु, म पनि चाहिँ स्वेच्छाचारी हुन सक्छु। आलोचना चाहिँ आउनुपर्छ, तर स्वस्थ आलोचना त्यसरी गर्नुपर्छ। यदि आफ्नो असल मित्र आलोचना यदि उसले गर्छ भने मलाई व्यक्तिगत भेटेर भन्नुपर्छ, मेरा कमीलाई सुधार्न उसले भन्नुपर्छ। यदि बाहिर चाहिँ सामाजिक सञ्जालमा आलोचना गर्छ, मिडियाहरूमा चाहिँ आलोचना गर्छ भने ऊ असल मित्र हो कि होइन भन्ने मैले पनि बुझ्नुपर्छ। यद्यपि हरेक आलोचनालाई म आशीर्वादको रूपमा लिन्छु। र यो मैले अघि पनि भने, यो अन्तिम वर्ष भरतजी अब यस्ता धेरै आलोचनाहरू आउँछन्, यसलाई सहर्ष स्वीकार गर्नुपर्छ। र म किञ्चित पनि विचलित नभइकन यो कोरोना सङ्कटको महामारीमा चाहिँ सबैको सहयोग लिएर, न सङ्घ न प्रदेश न स्थानीय न मेरा जनप्रतिनिधि न कर्मचारी न नागरिक समाज न उद्योगी व्यवसाय सबैको चाहिँ मत लिएर सबैसँग समन्वय गरेर म काम गर्छु। किनभने यो प्रतिकूल अवस्था हेर्नुहोस्, हामी प्रतिस्पर्धा गरौँला, पछि सङ्कट सकिसकेपछि महामारी सकेपछि हामी राजनीतिक रूपमा पनि प्रतिस्पर्धा गरौँला, पार्टीगत रूपमा पनि प्रतिस्पर्धा गरौँला र अन्य हिसाबमा पनि प्रतिस्पर्धा गरौँला, आफ्नो कुराहरू राखौँला। यतिखेर हामीले कसैले राम्रो काम गर्दैछ भने
उसलाई प्रोत्साहित गर्दा चाहिँ अझै ऊ मोटिभेट भएर काम गर्न सक्छ। उसलाई सहयोग गर्दा सहयोगी हातहरू थपिँदाखेरि एउटा व्यक्तिको ज्यान जोगाउन सकिन्छ, धेरै असङ्ख्यहरूको ज्यान जोगाउन सकिन्छ र सबैलाई जोड्दाखेरि यो सङ्कटलाई सबै मिल्दाखेरि मात्र यो सङ्कटलाई हामीले परास्त यो महामारीलाई यो कोभिडलाई हामी महामारीलाई परास्त गर्न सक्छौँ। तसर्थ यतिखेर आलोचना गर्ने विषय होइन। आलोचना मसँग धेरै कमी कमजोरी होलान्, म कुनै सबै कुरा सर्वगुण सम्पन्न छु म भन्दिनँ, तर स्वस्थ आलोचना गरिदिनुहोस्, मलाई भेटेर अझै मेरा अवगुणहरूलाई सच्याइदिनुहोस्। असल मित्र जो हो जसले मेरो अवगुणहरूलाई सच्याइदिन्छ, भनिदिन्छ, नजिक आएर भनिदिन्छ, उसले सच्याइदिन्छ र स्वस्थ आलोचना गर्नेहरूलाई म सम्मान गर्छु। तसर्थ यसमा चाहिँ म प्रसन्न नै हुन्छु, तर यो बेला चाहिँ आलोचना गरेर टिका टिप्पणी गरेर चाहिँ कसैलाई तल झारेर चाहिँ गर्ने बेला चाहिँ पटक्कै होइन र म पनि गर्दिनँ। अरूलाई पनि गर्न यदि कसैले गर्छ भने पनि उसको विवेक अनुसार हो। हेर्नुहोस्, मान्छेको आफ्नो सोच अनुसार गर्ने हो। मेरो सोच जे सोच छ म त्यो सोच अनुसार गर्छु। भगवान बुद्धले भन्नुभएको छ जोसँग जे छ त्यसले त्यही दिन्छ। हेर्नुहोस्, हुन्छ मेयर साहब, तपाईँले धेरै महत्त्वपूर्ण समय दिनुभयो व्यस्तताका माझमा, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार। हस् त, धन्यवाद भरतजी। तपाईँले पनि एउटा लोकप्रिय च्यानल कोशी अनलाइन, कोशी टिभी, प्रदेशकै विराटनगरको लोकप्रिय चाहिँ अनलाइनबाट चाहिँ मलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। मेयर भीम पराजुली यो स्टुडियोबाट अब सिधै घर जाँदै छैनन् र कुनै नास्ता पानीमा भुल्दै छैनन्। उनी या त अब घाटमा मलामीको रूपमा पुगेका हुनेछन् या त कुनै बिरामीको घरमा सेवक बनेर पुगेका हुनेछन्। मेयर भीम पराजुली, मानिसहरूले, महानगरवासीहरूले जुन विश्वासले भीम पराजुलीलाई विराटनगर महानगरको मेयरको रूपमा स्थापित गर्ने काम गरेका छन्, निश्चितै रूपमा भीम पराजुलीले आफूलाई महानगरपालिकाको मेयरको आदर्शले अनुप्राणित हुने गरी काम गरिरहेको कुरा यहाँहरूसम्म आएको नै छ जस्तो मलाई लाग्छ। न कसैको प्रशंसा गर्नु छ, न कसैको विरोध गर्नु छ। आज कोरोना कहरले समाज थलिएको बेलामा ती सङ्क्रमितहरूसम्म पुगेर सेवाको मलम लगाउनु छ। यो अभियानमा लागेका भीम पराजुलीलाई हामी हाम्रो कोशी अनलाइन टेलिभिजनको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छौँ। प्रिय दर्शक एवं श्रोता मित्र, कार्यक्रम कस्तो रह्यो? तपाईँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै बर्बरिकको यात्रा निरन्तर रूपमा अगाडि बढिरहनेछ। आजको विशेष श्रृङ्खलाबाट बिदा हुने बेला भएको छ। अर्को श्रृङ्खलामा हाम्रो जनजीवनको अर्को पहेँली लिएर यहाँहरूको माझमा उपस्थित हुने बाचासहित तपाईँको भरत गुरागाईँ बर्बरिक शब्दबाट ओझेल पर्न चाहन्छ। धन्यवाद, नमस्कार।